मोरङ जिल्लाको सुनबर्सी नगरपालिका सुगम स्थानमा भए पनि नगरपालिकाका नागरिक स्वास्थ्यको पहुँचबाट भने निकै टाढा छन्। कोशी प्रदेशको सदरमुकाम विराटनगरबाट करिब 30 किलोमिटरको दूरीमा भए पनि नगरपालिकाका जनताले सहज रूपमा स्वास्थ्य सेवा पाउनु भनेको आकाशको फल आँखा तरी मर भने जस्तै थियो कुनै समय। तर पछिल्लो समय निर्वाचित जनप्रतिनिधि आएपछि भने नगरवासीलाई स्वास्थ्य सेवा लिन केही सहज हुन थालेको छ। नगरपालिकाले नगरभित्रका नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउनका लागि हाल वडा नम्बर 1, 3, 4, 6 र 8 का जनतालाई स्वास्थ्य चौकीबाट र वडा नम्बर 2, 5, 7 र 9 का जनतालाई आधारभूत स्वास्थ्य केन्द्रबाट सेवा प्रदान भइरहेको नगरपालिकाले जनाएको छ। रिपोर्टिङका क्रममा हामी वडा नम्बर 6 मा रहेको आधारभूत स्वास्थ्य केन्द्रमा पुग्दा सेवाग्राहीहरू आफ्नो स्वास्थ्य परीक्षण गराउनमा व्यस्त थिए। आफ्नै आँगनमा आधारभूत स्वास्थ्य केन्द्र सञ्चालनमा आएपछि स्वास्थ्य परीक्षण गराउन निकै सहज भएको उनीहरू बताउँछन्। हिजो सामान्य रुघाखोकी लाग्दा 3-4 किलोमिटर टाढाको डाइनिया बजारसम्म पुग्नुपर्ने बाध्यता अहिले भने हटेको स्थानीय बताउँछन्। नगरपालिकाबाट स्वास्थ्य चौकीको स्तर उन्नति भएसँगै उपचार गराउन आउनेको संख्यामा पनि वृद्धि भएको छ। अहिले स्वास्थ्य चौकीमा दैनिक उपचार गराउन आउनेको संख्या 30 देखि 35 जनासम्म हुने गरेको जनाइएको छ। तर अझै पनि स्वास्थ्य चौकीको स्तर उन्नति गरी कर्मचारी संख्या थप गर्ने हो भने अझ सेवाग्राहीको संख्या वृद्धि हुने वडा नम्बर 7 स्थित बरडङ्गा स्वास्थ्य चौकीका प्रमुख बसन्त शाह बताउनुहुन्छ। जुन हाम्रो नेपाल सरकारबाट यहाँ पाउने जुन सेवा सुविधाहरू छन् त्यो चाहिँ हामी यहाँ सबै प्रभाव गर्छौँ नै, होइन? अब जस्तै अब ओटी केसहरू भयो, अब त्यो चाहिँ यहाँ चाहिँ सम्भव छैन, त्यही भएर चाहिँ अब त्यस्तो केसहरू चाहिँ यहाँ आउँदैनन्। दैनिक सर एभरेजमा 20-25 अहिले विन्टरमा भनेको सर, समरमा त 35-35 पनि कट्छ सर। अब अलिक सर यहाँ कर्मचारीको अलिक व्यवस्थापन अलिकति कर्मचारीको अलिक कमी छ, सकिन्छ सर। अब सबै प्राय के छ भन्दाखेरि प्यारामेडिक्सको यहाँ कमी छ, प्यारामेडिक्स भनेर मै छु यहाँ, अरू सबै नर्सिङ स्टाफ छ। नगरपालिकाले नागरिकलाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउन वडामा भएका स्वास्थ्य चौकीको स्तर उन्नतिसँगै सेवा समेत थप गरेको छ। यसै क्रममा नगरपालिकाको वडा नम्बर 9 स्थित स्वास्थ्य चौकी डाइनियाको समेत स्तर उन्नति भएको छ। हिजो सामान्य रूपमा सञ्चालन हुँदै आएको स्वास्थ्य चौकीलाई आज स्तर उन्नति गरी बर्थिङ सेन्टर समेत सञ्चालनमा ल्याइएको छ। आफ्नै पालिकामा बर्थिङ सेन्टर सञ्चालनमा आएपछि नियमित गर्भ परीक्षण र प्रसूति गराउन आउनेको संख्यामा पनि वृद्धि भएको छ। गत आर्थिक वर्षभरिमा जम्मा 31 जनाले बर्थिङ सेन्टर आएर प्रसूति गराएका थिए भने चालु आर्थिक वर्षको पुस अन्त्यसम्ममा 27 जनाले प्रसूति गराएको बर्थिङ सेन्टरमा कार्यरत सिनियर अनमी मन्दिरा सार्की बताउनुहुन्छ। गत सालभन्दा त धेरै सुधारेको छ, होइन सर? काम गर्न पनि अब हरेक कुराहरू अलिक त्यति केसहरू थिएनन्, अहिले चाहिँ बढ्दैछन् सर। अहिलेसम्म 27 वटा भइसक्यो नि, पहिले चाहिँ 31 वटा जम्मा वर्षमा भएको थियो भने अहिले चाहिँ 27 वटा अहिलेसम्म नै भइसकेको छ। सुधार गर्नुपर्ने त अब जनशक्ति नै, अब होइन सर, अलि हामीभन्दा माथिल्लो लेभल भए राम्रो हुन्थ्यो होला, हामीलाई पनि सहयोग हुन्थ्यो होला। जति हामी अब बर्थिङ सेन्टर एक्लैले गर्नुपर्ने हुन्छ सर ड्युटी, त्यसमा पनि अब हामीभन्दा माथिल्लो तहको हुनुहुन्थ्यो भने त झन् हामीलाई आड भएर काम गर्न सक्थ्यौँ होला। छुट्टै कुराहरू अब योभन्दा माथिको लेभलसम्म होइन पुग्ने यहाँ चाहिँ उन्नति भएदेखि, जस्तै अब अस्पतालले बन्ने आश छ नि त हामीलाई, त्यस्तो बन्दीदेखि चाहिँ अझै राम्रो हुन्थ्यो जस्तो लाग्छ। नगरपालिकाले बर्थिङ सेन्टर सञ्चालनमा ल्याए पनि त्यसको स्तर उन्नति गर्न अझ धेरै बाँकी छ।
बर्थिङ गराउनका लागि न त पर्याप्त जनशक्ति छ न त उपकरण नै मनमा डर र त्रास लिएर काम गर्नु परेको छ केही समस्या आएमा सल्लाह लिनका लागि आफूभन्दा सिनियर कोही छैन यस्तो बेलामा आफूहरूलाई धेरै समस्या हुने गरेको बर्थिङ सेन्टरमा कार्यरत कर्मचारीहरू बताउँछन् स्वास्थ्यको क्षेत्रमा नगरपालिकाले धेरै काम गरेको छ सबै वडामा भौतिक संरचना निर्माण गरिसकेको छ नगरपालिकाभित्र रहेका चारवटा स्वास्थ्य चौकी र पाँचवटा आधारभूत स्वास्थ्य केन्द्रबाट नियमित सेवा प्रदान गरिरहेको सुनबर्सी नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख किशोर कुमार मण्डल बताउनुहुन्छ नेपाल सरकारद्वारा सञ्चालित नियमित कार्यक्रम बाहेकका कार्यक्रम पनि नगरपालिकाले सञ्चालन गरिरहेको मण्डलले बताउनुभयो हाम्रो सुनबर्सी नगरपालिकामा चारवटा हेल्प पोस्ट र पाँचवटा आधारभूत स्वास्थ्य केन्द्र रहेको छ अब पहिलेदेखि नै पिएचसी र अस्पताल चाहिँ नरहेको क्षेत्र पर्यो यो नगरपालिकामा र हालसम्म पनि अब पहिले चारवटा हेल्प पोस्ट मात्रै थियो होइन वडा हाम्रो सुनबर्सी नगरपालिका वडा नम्बर 2 5 9 नम्बर र 7 नम्बरमा चाहिँ हेल्प पोस्ट थियो स्वास्थ्य चौकी थियो भने बाँकी पाँचवटा ठाउँमा चाहिँ आधारभूत स्वास्थ्य केन्द्रको स्थापना नगरबाट चाहिँ नगरपालिकाबाट चाहिँ पुनः के भन्छ स्वास्थ्यमा चाहिँ हरेक वडामा चाहिँ आधारभूत स्वास्थ्य सेवा सञ्चालनको लागि चाहिँ स्थापना गरिएको छ र कार्यान्वयन पनि गरिसकेको छ सञ्चालन नेपाल सरकारले अब हाम्रो स्वास्थ्य मन्त्रालयबाट तोकिएका केही हाम्रा के भन्छ नियमित के भन्छ कार्यक्रमहरू छ नै जसमा चाहिँ हाम्रो एउटा खोप कार्यक्रम बाल स्वास्थ्यभित्र खोप कार्यक्रम चाहिँ पर्छ अब त्यस्तै एकीकृत व्यवस्थापन भनेर हुन्छ होइन अब एकीकृत व्यवस्थापनभित्रमा अब पाँचवटा आइएमएनसिआई भनेर भन्छौँ हामी बाल रोगको एकीकृत व्यवस्थापन गर्ने भनेर दुईवटा सेवा भयो पोषण सेवा भयो हाम्रो पोषण कार्यक्रम चाहिँ महत्त्वपूर्ण छ अनि त्यस्तै परिवार कल्याण कार्यक्रमभित्रमा अब मातृ सेवा आमा सुरक्षा कार्यक्रमहरू रहेको छ भने दैनिक रूपले ओपिडी माइनर ट्रिटमेन्ट एन्ड इन्जुरीलाई हेर्नको लागि चाहिँ हामी दैनिक रूपमा चाहिँ आएका सामान्य बिरामीहरूलाई डायग्नोसिस गर्ने उपचार गर्ने र औषधि वितरण गर्ने जस्ता कार्यहरू भएको छ भने जनचेतनामूलक कार्यक्रमहरू पनि सोसँग जोडिएर हामीले गर्दै गइरहेका छौँ अब हाम्रो ग्रामीण समुदायको भएको क्षेत्र चाहिँ धेरै भएको हुनाले नगरपालिका भए तापनि सहरी क्षेत्र चाहिँ छैन सानो बजार पनि हाम्रो एउटा चोकको हिसाब किताबको बजार भएकोले ग्रामीण क्षेत्र धेर छ र पिछडिएको समुदायहरू विपन्न वर्गहरूको समुदाय होइन समूह चाहिँ ठुलो रहेकोले यो जनचेतनाको पनि अभाव छ जसले गर्दाखेरि खोप कार्यक्रमहरू पनि त्यति नेपाल सरकारले राखेको लक्ष्यअनुसार चाहिँ हामीले अब जुन पुग्न सकेको छैनौँ अब 95% चाहिँ कम्तीमा हामीले खोप कभरेज पुरा गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य रहेको छ तथापि हामी चाहिँ 90-91%तिर चाहिँ हामी अहिले छौँ भने त्यस्तै ड्रप आउटहरू पनि पहिलाभन्दा चाहिँ कम हुँदै गइरहेको छ र एउटा हामीले गर्दै गरेको कार्यक्रम मध्येमा चाहिँ बाल स्वास्थ्य कार्यक्रमलाई अझ के भन्छ प्रभावकारी बनाउनलाई खोप अपरिहार्य होइन प्रिभेन्टेबल डिजिजभित्रमा हामी इम्युनाइजेसन गर्छौँ जसले के भन्छ धेरै किसिमको रोगहरूबाट लाग्नबाट बचाउँछ र देशलाई राष्ट्रको लागि चाहिँ उल्लेखनीय रूपले चाहिँ इकोनोमीमा चाहिँ उसको चाहिँ वृद्धि गराउँछ किनभने यसले रोगी भइसकेपछि धेरै पैसा खर्च हुन्छ तर रोगै लाग्न नदिएपछि पैसाको चाहिँ बचत हुने भएको हुनाले पूर्ण खोप सुनिश्चितता र दिगोपना भन्ने कार्यक्रम जुन छ हामी हरेक वर्ष चाहिँ गर्दै आएको छौँ र यस वर्ष पनि हामी चैत महिनादेखि सुरु गरेर वैशाख महिनासम्म हामी डिक्लेयर गरिसक्छौँ नगरवासी हरेक नागरिकलाई स्वास्थ्य सेवा उपलब्ध गराउन नगरपालिका लागि परेको देखिन्छ 9 वडाबाट स्वास्थ्य सेवा प्रदान गर्नका लागि वडामा भएका स्वास्थ्य चौकी र आधारभूत स्वास्थ्य केन्द्रबाट नियमित सेवा प्रदान गरिरहेको सुनबर्सी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत रुद्र प्रसाद दुलाल बताउनुहुन्छ नियमित कार्यक्रम अन्तर्गत पूर्ण खोप पोषण गर्भ परीक्षण स्वास्थ्य सम्बन्धी जनचेतनामूलक कार्यक्रम लगायत सञ्चालन भइरहेको उहाँले जानकारी दिनुभयो 9 वडा कार्यालयमा स्वास्थ्य संस्थाहरू स्वास्थ्य केन्द्रहरू मार्फत चाहिँ हामीले प्राथमिक उपचारका कामहरू र गाउँघरमै हुनसक्ने उपचारहरू स्थानीय स्तरमै उपलब्ध गराउन प्रयास गरेका छौँ र अहिलेसम्म
खोप अथवा पोषण का कुरा खोप का कुरा गर्भवती परीक्षण का कुरा लगायत का यी काम स्थानीय स्तर में भएका र नगरबाट निःशुल्क रूप में चाहिँ बाहिर जानु पर्ने अवस्थामा पनि गरिबी को रेखा मुनि रहने गरीब परिवारहरुलाई चाहिँ निःशुल्क एम्बुलेन्स को सुविधा भी उपलब्ध गराएका छौं लगायत हामीले चाहिँ पाउन सक्ने सम्मन अति निःशुल्क औषधि को व्यवस्था पनि गरेका छौं र नगर अस्पताल को विकास गरेर नगर अस्पताल निर्माण तर्फ पनि हामी अग्रसर भएका छौं तर अलिकति केही हाम्रो त्यहाँ आन्तरिक समस्या पनि भयो र केही चाहिँ त्यहाँ विवादित कुराहरुले गर्दाखेरि चाहिँ हामीले तोकिएको ठाउँमा नगर अस्पताल को निर्माण गर्ने कुरा चाहिँ हामीले गर्न सकेका छैनौं तर पनि आगामी दिनमा जग्गाको उपयुक्त व्यवस्थापन गरेर अस्पताल निर्माण गर्ने तर्फ पनि हामी प्रयास गरिरहेका छौं। नगरपालिकाले नगरमा पूर्ण खोप सुनिश्चिततालाई प्राथमिकतामा राखेर काम गरिरहेको छ। पोषण, मातृ सेवा, प्रसूति सेवा लगायतका सेवा सञ्चालन भइरहेका छन्। नगरपालिकाले स्वास्थ्य सम्बन्धी यति धेरै सेवा सञ्चालन गरेको भएता पनि अझ धेरै गर्न आवश्यक देखिन्छ। नगरपालिकाले नगरवासीलाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध गराउन हर सम्भव कोसिस गरे पनि नगरसँग भएका सीमित स्रोत र साधनले गर्दा सबै नगरवासीसम्म पुग्न नसकेको नगरपालिकाले स्वीकारेको छ। नगरभित्र सञ्चालनमा रहेका स्वास्थ्य केन्द्रमा बिरामी परीक्षण गर्नका लागि पर्याप्त मात्रामा उपकरण र आवश्यक जनशक्ति अझै पनि उपलब्ध हुन सकेको छैन। यसलाई पूरा गर्नतर्फ जनप्रतिनिधिले ध्यान दिन आवश्यक देखिन्छ।